सम्माननीय अध्यक्ष महोदय, राज्यले नेपाली नागरिकलाई जात, रङ्गरूप र क्षेत्रको आधारमा विभेद गरेकै कारण आज मधेसी जनता आन्दोलनमा उत्रने गरेका छन्। वर्षौँदेखि कायम यो विभेद नयाँ संविधानले अन्त्य गर्ने आम अपेक्षा भए पनि दुर्भाग्यवश यो संविधानले त्यो विभेद मेट्न सकेका छैनन्। मधेस आन्दोलनका क्रममा र संघीय समाजवादी फोरम नेपाल यस सरकारमा समावेश हुने बेलामा राज्यसँग भएको सहमति अनुसार संविधान संशोधन नभएकै कारणले देशमा शान्ति र सुशासन कायम हुन सकेको छैन। संविधानको उल्लङ्घन मधेसी जनताले गरेका होइनन्, राज्यले गरेको छ। यदि मधेसी जनताको हक हितमा संविधान संशोधन भएन भने मधेसी जनता आफ्ना हक अधिकारका पक्षमा मौन बस्ने छैनन्। राज्यले मधेसलाई जितेको होइन, मधेसलाई पाएको हो। मधेसको आफ्नै अस्तित्व छ। मधेस पुरानो भूमि हो जो सभ्यता र संस्कृतिमा धनी छ। गौतम बुद्ध, सीता र जनक जन्मेका ठाउँ हुन् मधेस। ऐतिहासिक रूपमा काठमाडौँभन्दा पहिले सभ्यताको विकास मधेसमै भएको हो र काठमाडौँमा पनि सभ्यताको विकास गर्ने मधेसीहरू नै हुन्। तर आज त्यही मधेसका जनता अधिकार प्राप्तिका लागि सडकमा उत्रिँदा गोली खानु परेका छन्। काठमाडौँका बुटबाट उनीहरू त्रसित छन्, जबकि गणतन्त्र प्राप्तिका जुनसुकै लडाइँमा मधेसी जनताले भाइटल रोल प्ले गरेका छन्। तर गणतन्त्र आएपछि राज्यले मधेसीलाई उपेक्षित दृष्टिकोणले हेरेको छ। अब हामी उपनिवेशिक शासन स्वीकार गर्न तयार छैनौँ। मधेसमा आफ्नो सरकार बनिसकेको छ, त्यसैले केन्द्र सरकारले त्यहाँबाट बाहिरिनु पर्छ। केन्द्रीकृत मानसिकता राज्यले त्याग्नु पर्दछ। हामी पूर्ण लोकतन्त्र चाहन्छौँ, त्यसैले सरकारले संविधानभित्रका अस्पष्टतालाई संशोधन गर्ने आँट देखाउनु पर्दछ। समयलाई चिन्न र चिर्न सके संविधान जनताको हक हितमा हुन्छ र देशमा पनि शान्ति सुशासन कायम हुन्छ। धन्यवाद।